सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षा विभागले हिजो मात्र जारी गरेको शिक्षक पुनर्वितरण दरबन्दी थप बर्दिया जिल्लामा कहाँ कति थप र कहाँ कति घटी भए भन्ने विषयमा हामी आज न्युज लिएर आएका छौँ। बर्दिया जिल्लाका 8 स्थानीय तहमा 1032 शिक्षक दरबन्दी थपिने भएको छ। हामी सरस्वती जान्छौँ। गुलरिया नगरपालिकामा जम्मा 144, प्राविमा 32, निमाविमा 69, माविमा 39 र 11-12 मावि मात्रै 3 गरी जम्मा 144 शिक्षक दरबन्दी थप्ने भएको छ। यसै गरी बासगढी नगरपालिकामा 145, जसमध्ये प्राविमा 5, निमाविमा 70, माविमा 62 र 11-12 माध्यमिकमा 8 रहेको छ। यसै गरी बाराबर्दिया नगरपालिकामा जम्मा 181 थप गरिएको छ शिक्षक दरबन्दी। यसै गरी जसमा प्राविमा 19, निमाविमा 85, माविमा 78 र बाराबर्दियामा 11-12 -1 रहेको छ। यसै गरी ठाकुरबाबा नगरपालिका, जुन यहाँको नगरपालिका रहेको छ, जसमा 19 प्राविमा थप गरिएको छ, निमाविमा 60, माविमा 33, 11-12 माविमा 3 गरी जम्मा 115 थप शिक्षक दरबन्दी वितरण गरिएको छ। यसै गरी मधुबन नगरपालिकामा जम्मा 81 रहेको छ, जसमध्ये प्राविमा -13, निमाविमा 47, माविमा 44 र 11-12 माविमा चाहिँ 3 गरी जम्मा 81 रहेको छ। 13 माइनस भएको छ प्राविको चाहिँ, कोटा 13 चाहिँ माइनस भएको छ। अर्को उसमा जानेछ यो। यसै गरी अर्को रहेको छ बडियाताल, जसमध्ये प्राविमा 34, निमाविमा 51, माविमा 58, 11-12 7 गरी जम्मा 150 रहेको छ। यसै गरी राजापुर नगरपालिकामा प्राविमा 14, निमाविमा 50, माविमा 62 र 11-12 माविमा 9 गरेर जम्मा 135 दरबन्दी थपिने भएको छ। यसै गरी गेरुवा नगरपालिकामा, यसै गरी गेरुवा गाउँपालिका रहेको छ, माफ गर्नुहोला, जसमध्ये 81 रहेको छ, जसमध्ये प्राविमा 2, निमाविमा 42, माविमा 33 र 11-12 4 गरी जम्मा 81 रहेको छ। टोटल बर्दिया जिल्लाका 8 स्थानीय तहमा 1032 शिक्षक दरबन्दी चाहिँ थपिने भएको छ। हामीले त न्युज सूचना मार्फत दिएर आएका छौँ। हवस् त, नमस्ते, शुभ दिन।